मेरो नजिक आउने कोसिस नगर। मैले आफ्नो राज्य खुसीले यो बिहे गरेको होइन। मेरो बाबा बिचमा आउनुभयो, त्यसैले मैले यो सम्झौता गर्न बाध्य भएँ। दुनियाँको नजरमा तिमी मेरो पति भए पनि मेरो आत्माले तिमीलाई पति कहिल्यै मान्दैन। त्यसैले तिमी मसँग पतिको अधिकार नमाग। जबसम्म तिमीले मलाई आत्मीयदेखि पति स्वीकार्दैनौ, तबसम्म म तिमीमाथि पतिको अधिकार कहिले जमाउने छैन। तर तिमी पढे लेखेकी केटी, तिमीले पो सम्झौता गर्यो। मेरो जिन्दगी त भँवरमा फसियो नि, होइन र? ईश्वर, यो कुरा हामी दुई बीच मात्र रहनेछ। बाबालाई यसको आवाज हुने छैन। ओके, बाबालाई थाहा हुँदैन। तिम्रो विश्वासलाई म कहिले घात गर्ने छैन।